म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ दर्शक यतिखेर हाम्रो बेला अर्थमन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शक्तिशाली नेता जनादन शर्मा हुनुहुन्छ तपाईँलाई म जनता जान्न चाहन्छु कार्य स्वागत गर्न चाहन्छु तपाईँले बजेट ल्याइसकेपछि म फेरि तपाईँमाथि सबैजना खनिएर तपाईँको राजीनामा मागिरहेको छन् किन भन्नुहोस् त के कारण यसको रहस्य खुलस्त पारिदिनुहोस् जनतालाई कारण के भने यो देशको अहिलेको अर्थतन्त्रको जो अवस्था छ त्यसलाई सुधार गर्नका लागि हाम्रो स्रोत साधन जनशक्ति परिचालन गरेर आत्मनिर्भर बनाउने एउटा नयाँ क्रमभङ्ग गर्ने बजेर आएको छ कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिएर उत्पादन वृद्धि गर्ने आयत प्रतिस्थापन गर्ने उत्पादकत्व वृद्धि गर्ने रोजगारी सृष्टि गर्ने बजेर आएको छ गरिबी अन्त्य गर्ने र गरिबहरूलाई जमिन पुँजी औजार बिउ उपलब्ध गराएर उनीहरूलाई आत्मनिर्भर बनाउने बजेट आएको छ सबै युवाहरूलाई ट्रेनिङ दिएर सिपयुक्त बनाउने बजेट आएको छ र औद्योगिक क्षेत्रमा एउटा क्रान्ति गर्ने औद्योगिक क्षेत्रमा ठुलो परिवर्तन गर्ने गरी बजेट आएको छ यस अर्थबाट यो देशको हितमा जनताको हितमा गरिबीको हितमा किसानको हितमा र औद्योगिक व्यवसायहरूको हितमा बजेट आइसकेपछि अब त्यसबाट अत्ताल लिएर चौतर्फी हमला भइराखेको छ होइन ना, राजीनामा तपाईँको लागि आजको दिनमा उपयुक्त छ कि छैन तपाईँलाई के लाग्छ छातीमा हात भन्नु होइन ना, राजीनामा मैले के देशको पक्षमा काम गरे बापत राजीनामा दिनुपर्ने मैले जनताको काम गरे बापत राजीनामा दिनुपर्ने होइन के को लागि दिनुपर्ने मैले राजीनामा मैले कुन के के चाहिँ मतलब देशको अहितमा मैले काम गरेको छु जस्तो बजेट निर्माण प्रक्रियामा चाहिँ चौध गते बेलुका एकजना नायब सुब्बा त्यो पनि पूर्व रघुनाथ घिम्रे यहाँ आउनुभयो र एकजना सिए आउनुभयो र करको दर रेटमा त्यहाँ हेरफेर भयो तपाईँको निर्देशन सुन्नुहोस् कोही वास्तविकता के को को हेर, हेर को हरू, हरू, को हो कोही सिए आएर वा कोही अर्को कुनै केही नाथ आएर करको हेरफेर गर्न सक्ने अवस्था होइन करको हेर हेरफेर गर्ने भनेको के हो भने सचिवहरू डिजीहरू बसेर मन्त्रीको मार्ग निर्देशनमा मैले एउटा नीतिगत निर्देशन गर्ने हो उहाँहरूले प्राविधि उसले मिलाउने हो उहाँहरूले गर्ने कुरा अरू कुनै व्यक्ति आएर गर्न पाउने गर्ने भन्ने प्रश्नै उठ्दैन त्यो सम्भव कुरै होइन होइन कोही व्यक्ति आएर यहाँ त्यसलाई करको दर हेरफेर गर्ने भन्ने कोही चान्स पनि हुँदैन सम्भव पनि हुन्छ त्यो त कानुन सचिव हुन्छ राजस्व सचिव हुन्छ त्यसपछि अर्थ सचिव हुन्छ डिजियोहरू हुन्छ यो सबैको होइन एउटा निर्णयले मात्रै हुने कुरा हो यो तर तपाईँले छ नि सचिवहरूको अगाडि उहाँहरूलाई राखेर भन्नु भन्नुभयो उहाँहरूले जे भन्नुहुन्छ त्यही हल्लाको कुरा गरेर के के साथी हो वास्तविकता जनता केही चाहन्छ जनतालाई जनतालाई म बताउँछु कि यहीँ यहीँनिर बसेर दुईवटा सचिव दुईवटा डिजीलाई राखेर मैले भनेको थिएँ कि औद्योगिक कच्चा पदार्थमा है घटाउनुहोस् है भन्सार घटाउनुहोस् जो बनी बनाउ माल आउँछ त्यसमा बढाउनुहोस् किनभने देशको उद्योग चलाउनु पर्छ नम्बर एक नम्बर दुई कुरा मैले भनेको कुरा के थियो भने हाम्रो खाद्यान्न नेपालमा उत्पादन हुने खाद्यान्न छ भने यहीँको प्राथमिकता पाउनुपर्छ बाहिरबाट आउनेलाई बढाउनुहोस् औद्योगिक क्षेत्रलाई प्राथमिकता दिने गर जनतालाई जनताले उपयोग गर्ने सर्वसाधारण जनताले उपयोग गर्ने कुरामा महँगी नबढ्ने गरी भाउ नबढ्ने गरी नीति निर्माण गर्नुहोस् भनेर मैले गरेको निर्देशन त्यति हो त्यसमा दुईवटा सचिव र दुईवटा डिजी मसँग हुनुहुन्थ्यो उहाँहरूलाई त्यही निर्देशन गरे अनुसार उहाँहरूले आवश्यक करका दर भाउहरू घटाउने गरी प्रा प्राविधिक रूपले उहाँहरूले आफ्नो टिमलाई जिम्मा दिनुभयो त्यसमा तपाईँले बाहिरबाट दुईजना व्यक्तिलाई ल्याएर बजेट निर्माणमा प्रक्रियामा सफाई गराएर किन ल्याउने मध्यरातिर बाहेक कोही पनि छैन रघुनाथ बोलाउनु भयो चौधरी ग्रुपको प्रतिनिधि बाहिर चर्चा छ को हो प्रतिनिधि त उहाँहरूले अनुसन्धान गरी खोजे भइहाल्यो मैले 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 बाह्र बजे म यहाँ क्षमता पनि छैन मैले साढे बाह्र बजे यहाँबाट गएर मैले कुल्चोक क्वाटरमा गएर सुतेको छु, आई, त्या छु, त्या बजे छु। है त्यहाँ छु त्यहाँ छु म सरकारी क्वाटरमा छु म भन्दाखेरि राति बाह्र बजे मैले मान्छे कसरी ल्याउँछु यहाँ वा यो बजेटको एउटा लोकप्रियता बजेटको एउटा राम्रो जुन बजेट आयो सबैलाई सम्बोधन गरेर सबै खुसी भए त्यसपछि यो एउटा कथा बनाएर नायब सुब्बा रघुनाथ तपाईँ चिन्नुहुन्न मैले कसरी चिन्छु त्यो सम्बन्ध छैन तपाईँको छैन छैन मेरो कोही सम्बन्ध छैन त्यसो सिए पनि यहाँ आएको होइन कोही सिए पनि थाहा था छैन मलाई कोही सिए आयो त्यो थे पनि थाहा छैन किन मिडियामा यति धेरै समाचार बन्यो समाचार त बनाइदिए बन्छ होला नि त समाचार त त्यो तपाईँ जान्नुहुन्छ नि समाचार कसरी बन्छ भन्ने कुरा है तथ्यमा आधारित समाचार मात्रै बन्छ यो देशमा कि अरू कथा पनि बन्छन् भएन भएको कुरा पनि बन्छन् ब्ल्याकमेलिङ पनि हुन्छ कि के हुन्छ यो देशमा म थाहा पाउँदिनँ तर कुरा के हो भने मैले गर्ने निर्देशन तपाईँले जानु न सचिवहरूसँग गएर लिनु न अन्तर्वार्ता तपाईँ डिजीसँग लिनु न अन्तर्वार्ता उहाँहरूलाई सोध्नु न उहाँहरूले भन्नु होला नि है त्यस कारणले तोकिएका व्यक्ति तोकेका व्यक्ति व्यक्ति तोकेका व्यक्ति भने मेरो लागि सचिव र डिजीहरू है कानुन सचिव पनि त्यो रातभरि यहीँ हुनुहुन्छ कानुन सचिव पनि यही मन्त्रालयमा कानुन मन्त्री पनि आउनु आउनुभएको थियो एकपटक त अझ है उहाँले सबै यहाँको कानुनको के सहयोग गर्नुपर्छ भने आइराख्नु भएको थियो यी सबै तो कुरा तोकिएका व्यक्ति उहाँहरूले फेरि प्राविधिक टिमहरूलाई आफ्नो ठाउँले टाइप गर्ने लगाउने खटाउने त कर्मचारीहरू हुन्छ ती कर्मचारीले गर्ने कुरा हो अनि को आयो को आयो भने हल्ला गरेर हुन्छ ए तर एमाले पार्टीले त गम्भीर आरोप तपाईँमाथि लगाएको छ र भनेको छ बजेट निर्माण प्रक्रियामा चाहिँ बाह्य चलखेल भयो एमाले पार्टीले के भन्छ भन्ने कुरा त पछेल्ला घटनाक्रमले पुष्टि गरेन आफै पत्र लेखेर अनि के अरे एसबिपीको स्वीकृति गर्ने आफै फेरि अनि दोष ल्याएर अहिलेको सरकारलाई र अनि मतलब पुराना नेताहरूलाई हाल्ने कुरा प्रमाणित भएन र त्यसले पुष्टि गर्दैन र एमाले के गर्छ भन्ने कुरा धेरै किन कुरा गर्नुपऱ्यो तर संसदीय छानबिन समिति गठन गरेर तपाईँ माथि कारवाहीको माग गरेको छ नि एमाले तपाईँ के भन्नु उसको माग गर्यो उसको कुरा हो त्यो माग गरेको कुरा उसको कुरा हो होइन म माथि छानबिन गर्नुपर्ने कुनै कारण हुनुपऱ्यो नि के कारणले गर्ने बजेट ल्याएपछि छानबिन हुन्छ अर्थमन्त्रीमाथि सरकारको कुरा हो यो सरकारको नीति अनुसार बजेट आएको छ सरकारको के हो उसको प्रोग्राम प्रोग्रामअनुसारको सबै कुरा आएको छ अनि के को के को छानबिन होइन तपाईँले रातारात करमा चाहिँ हेरफेर गर्नुभयो नि करमा हेरफेर गर्ने कुरा तर करमा हेरफेर गर्ने अपराध हो त्यस भए हिजोसम्म पनि अर्थमन्त्रीले गरेका करका हेरफेर अपराध थिए कोही कोही घरनाको भएको छैन तपाईँ हेर्नु पऱ्यो देशको हितमा भएको छ देशको हितमा अधिकरणको हितमा जनताको हितमा भएको छ कसैको घरनाको हितमा भएको छ कोहीसँग व्यापारीसँग मेरो साइनो पनि छैन मेरो सम्बन्ध पनि छैन है अब त्यसले गर्दा को कोलाई कहाँ कहाँ के फाइदा भयो घाटा भयो मलाई थाहा छैन तर देशको हितमा छ भन्ने कुरा म प्रष्टसँग दाबाका साथ भन्न सक्छु अहिले आएर तपाईँ चारवटा मन्त्रालयमा राम्रोसँग सफल मन्त्रीको रूपमा काम गर्नु भएको थियो तर अर्थमा आएर तपाईँ किन विवादमा पर्नु मलाई बताउनु चाहिँ विवाद बनाइदिनेले बनाउने एउटा कुरा हो तर अर्थ मन्त्रालयमा आएरले जनतालाई सोध्नुहोस् बजेटको बारेमा है कर्मचारीलाई सोध्नुहोस् बजेटको बारेमा व्यवसायीलाई सोध्नुहोस् बजेटको बारेमा उहाँहरूको भनाइ के छ कहाँ छ राष्ट्रघात कहाँ छ बदमासी है यदि यदि करका दर एक्सपोज भयो एक्सपोज भए भए कहाँ भयो कसले के गर्यो कसरी एक्सपोज भयो नभएको कुरा गरेर त्यत्तिकै विषय उठाएर हुने हो र अनि सिसी क्यामेरा हेर्नको लागि पनि आग्रह गरेको छ नि तपाईँ देखाउन सक्नुहुन्छ त्यो दिन के के भयो राति हेर्ने ती को हुन् सरकारले हेर्ला नि त आवश्यक माग छ सिसी क्यामेरा सबैले हेर्न पाउनुपर्छ सिसी क्यामेरा हेर्न चाहँदैमा हेर्न दिनुपर्छ भन्ने के छ त्यो त मैले गरेर निर्णय हो र त्यो होइन तपाईँले गल्ती नगरेको भए के हुन्छ हेर्नेले हेरौँ न मैले रोकेको छु मैले नहेर भनेर रोकेको छु सेनिटरी प्याडमा लाग्दै आएको भन्सार महसुसमा तपाईँले नब्बे प्रतिशत छुट दिने घोषणा किन गर्नुभयो जनता जान्न चाहन्छ आज बताउनु जनतालाई म भन्न चाहन्छु किन गरेको भन्दाखेरि यो महिलाको स्वास्थ्यसँग सम्बन्धित संवेदनशील वस्तु भएकोले है तपाईँलाई थाहा छ मैले प्रतिस्थापन विधेयक ल्याइसकेपछि मैले करको दरमा हेरफेर केही पनि गरिनँ त्यसमा तर योजनाबद्ध ढङ्गले मेरो विरुद्ध माइतीघरमा रातो कर माफ गर भन्ने नारा पन्ध्र दिन एक महिना डेढ महिनासम्म लागेको थियो तपाईँ छाँची हुनुहुन्छ र मैले भने भक्त वक्तव्य निकालेँ यसमा केही हेरफेर भएको छैन पहिल्यैकै थियो पहिला केही पनि भइएन तर म आइसकेपछि हिजो गरेको हिजैको अर्को सरकारले गरेको कुरालाई लिएर म माथि त्यहाँ नारा लगाइयो त्यति बेला कोही पनि व्यवसायी बोल्नु पर्थ्यो नि त हामी नेपालमा छ हामी गर्छौँ भन्नु पर्थ्यो नि प्रोटेक्सन गर्नु पर्थ्यो नि उनीहरू कसै बोलेनन् एक दोस्रो कुरा महिलाहरूले उठाएको आवाजलाई मैले त सुन्नु पऱ्यो नि सुन्नु पऱ्यो नि महिलाहरूको संवेदनशील कुरा हाम्रो कुरा रातो कर माफ गर भनेर देशको देशकोलाई भनी माग्नुपर्ने हुन्छ त्यस कारणले थोरै केही रासो कमी भए पनि हुन्छ यो महिलाहरूलाई सहज गरिदिनुपर्छ उहाँहरूलाई सहज गरिदिनुपर्छ र उहाँहरूले भनेअनुसार लिन पाउनुपर्छ भनेर गरियो नम्बर एक अब तपाईँले दोस्रो गर्ने प्रश्न के हो भने देशका उद्योगमाथि समस्या हुन्छ सिद्ध्याएको छैन म भन्दैछु तपाईँले सुन्नुहोस् कि एउटा महिलाहरूको लागि सम्बोधन गरियो दोस्रो कुरा के गरियो त भन्दा कोही विशाल ग्रुप कोही ग्रुपको होइन यो होइन जानी बुझी दिएको हो जानी बुझी किन गरियो भन्दाखेरि अब भयो के भन्दाखेरि नेपालका उद्योगहरूको सन्दर्भमा नेपालका उद्योगको व्यापार कति छ त्यो रेकर्ड त हुन्छ नि हामीसित उनले वार्षिक उन कति बेच्छन् है कति उत्पादन गर्छन् भने त रेकर्ड त छ सरकारले किन्ने दुई अरब बराबरको सरकारले किन्छ सरकारी स्थानीय सरकार स्कुलहरूलाई वितरण गर्ने विभिन्नलाई वितरण गर्दा दुई अरबको सेन्टरी प्याड किनिन्छ अनि मैले यो पनि सँगसँगै भनेको छु कि दुई अरबको जो जो बराबरको किनिन्छ सेरोफेरोको त्यो चाहिँ सरकारले किन्ने नेपाली उत्पादन नै किन्नुपर्छ भनेको के भन्दा त्यो उद्योगको रक्षा गरेको हो है त्यो उद्योग पनि बच्यो त्यो उद्योग पनि घाटामा गएन उसले आफ्नो व्यापार गर्यो र दोस्रो कुरा महिलाहरू कुरा पनि सम्बोधन दुइटै कुरालाई सन्तुलन गरेको हो मैले त्यहाँ किसिमको तपाईँलाई थाहा ठुला साना गरी जम्मा तिस पैँतिसवटा उद्योगहरू छन् सेनिटी उत्पादन गर्ने उद्योगहरू छन् सञ्चालन गरिरहेका छन् केही छैन जनतालाई प्रष्ट भन्न सक्छु मैले रहस्य केही पनि छैन रहस्य भनेको कुरा के हो भने महिलाहरूको संवेदनशील कुरालाई नारा लगाएर सरकारलाई खबरदारी गर्नुपर्ने परिस्थिति फेरि नआओस् फेरि माइती घरमा महिलाहरू आएर रातो कर माफ गर भन्ने अवस्था सिर्जना गर्न दिनुहुन्न भनेर गरेको हो स्वदेशी उत्पादनलाई स्वदेशी उत्पादनलाई पनि छुट गरेको छ जस्तो उहाँलाई आयकर छुट गरेको छ स्वदेशी उत्पादन सरकारले किन्ने कुरा गरेको छ भन्दा उहाँहरूको पनि रक्षा सँगसँगै छ के यो यो एउटा भनाइ मात्रै हो उहाँहरूले तपाईँले एकचोटि सोधेपछि उद्योग उद्योगलाई सोध्नुहोस् उहाँहरूले कति व्यापार प्रश्न गर्नुभएको होइन होइन उहाँलाई पूर्ण रूपमा छुट दिने कुरा पनि विवाद छैन त्यो पनि विवाद छैन त्यो पनि दिने तर कुरा के हो भने उहाँहरूलाई छुट मात्रै दिएको छैन आयकर पनि छुट दिइएको छ है उहाँहरूको किन्ने पनि ग्यारेन्टी गरेको छ योभन्दा के गर्ने

बिस्तारै उहाँहरूको उद्योगलाई प्रमोसन गर्ने अहिले महिलाहरूले उठाइरहेको विषय छैन विषयलाई पनि छैन भने माइती घरमा माइती घरमा त्यो नारा लाउँदा ऋषि धमला कहाँ हुनुहुन्थ्यो त्यो नारा लाउँदा ती उद्योगरी कहाँ हुनुहुन्थ्यो त्योको जवाब चाहिन्न महिलाहरूको कुरा भन्दा कच्चा पदार्थमा बढी कर तिर्नुपर्ने किन जनता जान्न चाहन्छन् आज चाहन्छ बढी तिर्नै पर्दैन कम तिर्नु पर्छ त्यसो भए कच्चा पदार्थमा सहुलियतमा तपाईँले के के गर्दै हुन्छ उद्योगहरू बढ्छ उद्योगहरू यहाँ नेपालमा <गीचित दिए> बढ्ने होइन निकासी पनि हुन्छ होइन हाम्रो व्यापार घाटलाई कम गर्ने पनि योगदान गर्छ नेपालमा उपभोग पनि हुन्छ त्यसको लागि उद्योगहरूलाई इन्सेन्टिभ दिइएको छ आठ प्रतिशत उनीहरूले इन्सेन्टिभ दिने विद्युतमा दिने, दिने लगायतका कुराहरू पचास वर्षमा जग्गा प्रयोग गर्न दिने कुराहरू जे छन् यसले उद्योग क्षेत्रमा ठुलो परिवर्तन ल्याउँछ तपाईँले भोलि पुष्टि हुन्छ यो होइन सहुलियत को कुरा गर्दाखेरि नेपालको छ नि स्वदेशी उद्योगलाई तपाईँले प्रोत्साहन गरिदिँदाखेरि त करको छ नि दर रेटमा तपाईँले सबैले दिँदाखेरि त नेपाललाई फाइदा हुन्छ नि स्वदेशी स्वदेशीमा पहिलाकाल दिएको थिएँ अहिले त मैले आएर प्रयात मात्रमा दिइसकेँ सोध्नु न उद्योगहरूलाई उहाँहरूले कल्पना नगरेको दिएको छु मैले तरै उद्योगपति व्यापारीको भनाइ के छ भने जो तपाईँलाई थाहा छ आफ्नो निर्णय भर्खरै जाँदैछ उनीहरूको भनाइ के छ नि अब हाम्रो देशमा छ नि कच्चा पदार्थमा सहुलियत दियो भने साना उद्योगहरू अगाडि बढ्छ क्या फर्स्ट देशमा प्रगति हुन्छ उन्नति हुन्छ त्यही त त्यही त मेरो नीति हो नेपाल सरकारको नीति हो विदेशीको मुख ताक्नु पर्दैन अर्थमन्त्री त्यही नीति लागू भइरहेछ त्यही त गर्नु एकदम कठोर निर्णय गर्न सक्नुहुन्छ नेपाली उद्योगपतिहरूको लागि कठोर निर्णय गरेर यो नीति ल्याएको अरू थप कहीँ केही बाँकी छ भने नि गर्छु म भोलि है बाँकी छ भने नि गर्छु अहिलेसम्म ल्याएको नीति तपाईँले भनेकै नीति ल्याएको छ पाम आयलमा चाहिँ तपाईँले किन छुट दिनुभयो जनता जान्न चाहन्छन् बताउनु पाम आयल पाम आयलको कुनै करमा परिवर्तन भएको छैन पहिलो कुरा पाम आयलमा यहाँका पाम आयल उद्योगीहरू ल्याउनेमा कुनै पनि परिवर्तन भएको छैन चाउचाउ र बिस्कुटमा लाग्ने तेल मैले नीतिगत रूपमा भने तपाईँलाई म भन्छु नीतिगत रूपमा मैले के भने उद्योगलाई चाहिने कता पदार्थमा छुट दिनुहोस् भनेर मैले जे नीतिगत भने त्यो नीतिका आधारमा अब सचिवजीहरू डिजीहरूले के गर्नुभयो भन्दाखेरि पाम आयल र के अरे बिस्कुट र चाउचाउमा लाग्ने घिउ तेलको पनि कच्चा पदार्थ नै भयो भनेर त्यसमा के ड्युटी घटाउनु भएको छ घटेको छ है त्यो घटेको ड्युटी उता मात्रै हो यता पाम आयलकोमा कुनै पनि हेरफेर गरिएको छैन पाम आयलमा पाँच प्रतिशत उद्योगको कच्चा पदा तपाईँले भनेकै नीतिअनुसार अघि तपाईँले भनेकै नीतिअनुसार उद्योगको कच्चा पदार्थको रूपमा उनीहरूले आफूलाई चाहिने जति मात्रै ल्याउन पाउने गरी गरेको हो चाउचाउ उत्पादनमा प्रयोग हुने पाम आयलमा तपाईँले जसरी छुट दिनुभयो यसको कारण चाहिँ चौधरी ग्रुप हो कुनै ग्रुप होला उत्पादन गर्ने विभिन्न ग्रुप होलान् कहीँ के अरे वाइवाई होला अर्को के रम्पम होला अथवा अर्को के होला जुन उत्पादन विभिन्न चौधरी होलान् वा अरू कुनै अरूको कुनै होलान् है सबै होलान् तर कुरा के हो भन्दाखेरि कुनै व्यक्ति र विशेष उद्योग हेरेको होइन हेरेको के हो नीति अन्तर्गत नीतिअन्तर्गत पर्दाखेरि भित्र पर्यो त्यस नेपालका पाम जो उद्योगहरू छन् पाम तेल घिउ बनाउने उद्योगहरू अहिले हिजो इन्डियामा हाम्रो सामान जान्थ्यो त्यो कारणले समस्या भएको छैन आज समस्या अर्कै हो हिजो इन्डियामा हामीले जान पाउँथ्यो आज इन्डियाले शून्य ड्युटी बनाइदिएपछि यताबाट जानेलाई नजाने बनाइदिएर हुँ सस्तो बनाइदिएपछि आज के खतरा भयो भने उताबाट नेपाल आउन थाल्यो इन्डिया जाने हो त्यो त अधिकांश त इन्डिया जान्थ्यो पाम आयल यहाँ ल्याएर प्याकिङ गरेर इन्डिया पठाइन्थ्यो अहिले इन्डियामा नै सस्तो भइदियो इन्डियामा नै सस्तो भइरहेपछि अब इन्डिया जान बन्द भएर समस्या भएको छ त्यसको समाधान कसरी गर्ने भनेर ती उद्योगीहरूसँग हाम्रो छलफल भइराखेका छ के गरी प्रोटेक्सन गर्ने इन्डियाको नीतिका आधारमा हामीले प्रोटेक्सन गर्नु पऱ्यो यहाँ गर्ने भन्ने छलफल भइरहेको छ र त्यस कारण पाम आयलको बारेमा कुनै पनि गरिएको छैन कारण चौधरी ग्रुप छ तपाईँको सेटिङ थियो र क्या त्यो त गएर चौधरीलाई सोध्नु नै सेटिङ थियो के थियो म कोहीसँग सेटिङ गर्ने मान्छे भएन बिनो चौधीसँग तपाईँको कुराकानी भएक भएन बारेमा मेरो कुनै कुरा भएको पनि छैन मेरो विनोद चौथीको कुरा पनि हुँदैन र सेटिङ गर्ने मान्छे पनि होइन म त्यो सेटिङ यदि मैले छ भने त तपाईँले पत्ता लाउनु छानबिन गर्नुहोस् है म सजाएको भागी हुन्छु नि कस्तो कुरा गरेर जनताले छ नि प्रयोग गर्नुपर्छ विद्युतीय गाडी होइन हो त्यो आजको आवश्यकता हो नि एकदम तर तपाईँले चौधरी ग्रुपले बेचिरहेको विद्युतीय सवारी साधनलाई पनि करको दर भाउ मिलाउनु भयो भन्ने आरोप छ नि त्यसको कारण के हो मैले के को मिलाउनु विद्युतीय गाडीको दरभाव पहिले नै थियो दस प्रतिशतमा लिने भन्ने थियो त्यो त्यत्तिकै छ मैले गरेको एउटा मात्रै कुरा के हो भने एक सय किलोवाटभन्दा माथि जो अलि बढी मूल्यका छन् है बढी मूल्यका गाडीहरू छन् बढी मूल्यको गाडी आयात गर्दा डलर हाम्रो धेरै जान्छ डलर बाहिर पठाउनुपर्छ डलरको सञ्चित यहाँ राख्नुपर्छ कम आयात हुँदा पनि हुन्छ र त्यो किन्ने कले त भन्दाखेरि अलि बढी पैसा भएकैले किन्ने हो महँगो गाडी सामान्य जनताले किन्दैन सामान्यले किन्नका लागि तेह्र प्रकारका गाडी अहिले बजारमा छन् तेह्र प्रकारका तेह्र खालका व्यापारीहरूका होला नि तिनी एउटै पक्कै होइनन् होला तल छन् ती गाडीहरू राम्रा गाडीहरू छन् तर सय किलो आठभन्दा माथि भनेको अलि महँगो पचास लाख साठी लाख मूल्य पर्ने खालका गाडीहरू छन् ती गाडीहरूमा अलिअलि भन्सार पनि उठाउनुपर्छ भने थोरै प्रतिशत बढ्दा साठीलाई अडसट्ठी लाख पर्ने भएको छ तपाईँ साथीले किन्ने मान्छे अठसट्ठी हालेर किन्नुहुन्छ पैसा छ भने छैन भने तपाईँले बत्तीस चौतिस पर्ने गाडी किन्नुहुन्छ विद्युतीय गाडीमा सर्वसाधारणले किन्ने गाडी जति पनि छन् नि त बजारमा सस्तो गाडी छन् नि त त्यो किन्ने नि त्यो गाडी किन्ने त्यसले विद्युत खपत गर्छ नि कर केही अलिकति के अरे महँगा गाडीमा मात्रै बढाएको छु कि सबैमा बढाएको छ नि यो भ्रम हो के महँगा गाडीमा मात्रै विद्युतीय कर बढेको हो अरू सस्तो गाडीमा बढाएको छ सस्तो छ तेह्र प्रकारका गाडी छन् नबढाएका तेह्र प्रकारको गाडीमा तपाईँले चौधरी ग्रुपको गाडीमा मात्रै बढाइदिनु भयो त्यसमा होइन होइन चौधरी र कोही ग्रुप होइन तेह्र प्रकारका गाडी छन् चौधरी नचौधरी सबै होलान् नि चन, चोधरी चोधरी को, को छन् कुन कुन क्याटेगोरी छन् मलाई थाहा छैन तर तेह्र प्रकारका गाडीमा बढेकै छैन एउटामा गरे अब कसैको लागि गऱ्यो कि भन्ने तेह्र प्रकारका बढेको छैन त्योभन्दा माथिका जति प्रकारका भए पनि बढेका छन् तर हाम्रो देशमा तपाईँलाई थाहा सिमेन्ट उद्योगको छ नि पक्षमा तपाईँ हुनुहुन्छ हो सिमेन्ट उद्योगलाई चाहिँ आत्मनिर्भरतातिर नेपालले अगाडि बढाइसकेका छ तर पछिल्लो समय तपाईँलाई थाहा था। छ ठुला सिमेन्ट र रड उद्योगलाई छुट दिने गरी तपाईँले वर्षको तिन करोडभन्दा धेरै बिजुलीको पैसा तिर्नेलाई पन्ध्र प्रतिशत छुट किन दिन पर्ने आवश्यकता ठान्नुभयो किन दिने भन्दाखेरि जनतालाई यस्ता उद्योगहरू करिब करिब यस्ता उद्योगहरू दुई सय डेढ सय दुई सय उद्योगहरू छन् नेपालमा ती उद्योगहरूले यहाँको उत्पादनको एउटा यहाँ नेपालमा मात्रै नभएर बाहिर पनि निकासी गर्ने अवस्था सिर्जना हुँदा होइन हाम्रो व्यापार जो घाटा छ व्यापार घाटा सन्तुलन गर्दाखेरि सिमेन्ट होइन अथवा स्टिल अथवा जुत्ता अथवा धागो अथवा अन्य कुराहरू निकासी गर्ने गर्दा उनीहरूलाई प्रोत्साहन स्वरूप विद्युतमा छुट दिइयो नम्बर एक दोस्रो नम्बर के हो यसको टार्गेट के हो त्यो पनि भनिदिन्छु यो विद्युत छुट दिएपछि विद्युत सस्तो भएपछि नेपालमा अरू थप ठुला उद्योग आउँछन् किनभने विद्युत सस्तो हुन्छ श्रम पनि नेपालमा सस्तो छ त्यस कारणले अरू थप ठुला उद्योग आउँछन् र रोजगारी सृष्टि हुन्छ हाम्रो आर्थिक गतिविधि वृद्धि हुन्छ दोस्रो कारण यो छ होइन औद्योगिकरण देशलाई औद्योगिकरणतिर लग्नका लागि गरिएको छ यो एकदम शत प्रतिशत देशको हितमा है हाम्रो अर्थतन्त्रको हितमा गरिएको

विद्युत प्राधिकरणमा जानुहोस् त्यस्ता उद्योग कति छन् भनेर कुलमानको अन्तर्वार्ता लिनुहोस् उसले भन्ला है सय डेढ सय उद्योग कुनै एउटा ग्रुपका हुँदैनन् सबै ग्रुपका छन् ती उद्योगलाई दिने एउटा कुरा सँगसँगै अरू ठुला उद्योग ल्याउने ले उद्देश्य अन्तर्गत छ यो कुरा ठुला उद्योगहरू नेपालमा भित्रिन्छन् हेर्नु होला यो नीतिले तर नेपालमा भएका जा चालिसवटा जा <dialogues> वायर हाउसलाई डुबाउने गरी भन्सार दरमा तपाईँले किन तलमाथि गर्नुभयो अर्थमञ्च्यू जन जान चाहन्छ बताउनु यो पनि बताउँछु यो पनि वायर हाउस वायर हाउस होइन वायर के अरे के भन्छ त्यसलाई वायर रड हो के भन्छ वायर रड भन्ने एउटा कच्चा पदार्थ रहेछ त्यो तेस्रो तहको कच्चा पदार्थ हो नेपालमा त्यो उत्पादन हुन सम्भव छ नेपालमा अहिले पर्याप्त डुबाउने काम पाउनु न पाउनु डुबा छैन क्या मैले कुरा सुन्नु न मेरो यहाँ नेपालमा अहिले छ महिनालाई स्टक पनि छ र नेपालमा उत्पादन पनि तिन महिनाभित्रै गर्न सकिन्छ भन्ने मान्यताका आधारमा त्यसमा पनि केही ड्युटी बढाइएको हामीले बढाउने भन्दा पनि इन्डियाले त्यताबाट उसले कच्चा पदार्थलाई महँगो गराइदियो इन्डियाले है अनि त्यो फिनिस गुड भन्छ नि तारमा सस्तो गराइदियो बाहिरबाट सा तार आउने भयो आउने भन्दा यहीँ उत्पादन होस् भन्ने उद्देश्यले गरिएको हो मैले उद्योगहरू आउनु भएको थियो उहाँहरूलाई के भने मै, मैले उहाँहरूलाई के भने तपाईँहरूको उद्योग बन्द हुँदैन तपाईँहरूलाई मैले उहाँहरूलाई भनिसकेँ तपाईँहरू उद्योग बन्द हुँदैन तपाईँहरू उद्योग चल्छ कच्चा पदार्थ नेपालमा छैन भने तपाईँहरू ल्याउने गरी बाटो खुल्छ भनेर मैले स्पष्ट गरिसकेँ उनीहरूले बन्द हुँदैन उहाँहरूले कच्चा पदार्थ पाउनुहुन्छ कच्चा पदार्थ पाउनुहुन्छ त्यसो भारतबाट ल्याउनु पर्दैन पाउनुहुन्छ पाउनु भारतबाट ल्या यहाँ छैन भने त भारतबाट ल्याउनु पर्यो यहाँ छ भने ल्याउनु पर्यो भारतबाट ल्याउन चाहिँ फाइदा हुने तर स्वदेशी उत्पादनलाई तपाईँले बढी ध्यान दिनुपर्छ है त्यही त स्वदेशी उत्पादन ध्यान दिन यो गर्दाखेरि तपाईँ प्रश्न गर्नुहुन्छ यो त गजब छ कुरा होइन तर यहाँका व्यापारीहरूको भनाइ छ नि त त्यो त व्यापारीहरूको भनाइलाई पनि बिग ध्यान साना उद्योगलाई उद्योगलाई पनि त्यही खालको सुविधा छ बिग हाउसेसलाई मात्रै होइन सानालाई पनि सुविधा छ जग्गाको सुविधा सानालाई पनि हो अरू सुविधा सानालाई पनि हो लोनको सुविधा सानालाई पनि हो सबैलाई छ नि नियर रेटमा तपाईँले तलमाथि गर्ने सोच बनाउनु भएको छैन भन्नुहोस् वायरमा मैले यति भनौँ कि वायरका नेपालमा राम्रोसँग चल्ने वातावरण बन्छ त्यति हो नेपालमा राम्रोसँग चल्ने वातावरण बन्छ बन्छ उद्योगपति व्यापारीको माग सम्बोधन हुन्छ स्वदेशी उद्योग बन्द हुँदैन स्वदेशी उद्योगलाई नै प्राथमिकता दिने नीति छ किन बन्द हुन्छ नीति नै त्यही हो तर यहाँ त धेरैको छ नि चलखेल भयो नि त चलखेल गर्नेले गर्यो होला त चलखेल गर्ने सिद्ध मलाई के सरकार मैले त चलखेल गरेको छैन मैले त एउटा नीतिगत रूपमा गरेको हो त्यसो शिक्षा स्वास्थ्य क्षेत्रमा तपाईँले कमिसन नआउने भएकोले बजेट थोरै दिनु पऱ्यो धेरैको भनाइ छ एमालेका नेताहरूले पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे विष्णु पौडेलले मसँग भन्नुभयो पहिला त कृषि क्षेत्रको उत्पादन वृद्धि गरेर खाद्य वस्तुमा हामी आत्मनिर्भर हुनु पऱ्यो हाम्रो खानेकुरा हामी आफै उत्पादन गर्नुपऱ्यो फु फुड सेक्युरिटीको ग्यारेन्टी गर्नुपऱ्यो है खानेकुरा त ग्यारेन्टी गर्नुपऱ्यो नि हामीसित त्यो खालको जग्गा जमिन हावापानी सबै छ श्रम पनि छ त्यस कारण कृषि क्षेत्रमा बढाइएको छ शिक्षा क्षेत्रमा पनि थोरै ब... शिक्षा क्षेत्रमा स्वास्थ्य सुन्नु न कम छ त हिजोको भन्दा बढाएको छु नि त अहिले एकैचोटि बढाउनलाई एकैचोटि बढाउनलाई अहिले भइरहेको पूर्वपश्चिम जो मार्ग छ त्यसलाई काटेर गर्न सकिँदैन मदन भण्डारी मार्ग छ त्यसको बजेट काट्न सकिँदैन पुष्पलाहन मार्ग छ उत्तर दक्षिण मार्ग छ त्यो बजार काट्न सकिँदैन पहिला पुरा त गर्नुपऱ्यो नि यिनी यिनी पुरा गर्दै जाँदा कर्मवर्श शिक्षामा बढाउँदै जाने मैले शिक्षामा बढाएकै छु हिजका भन्दा मैले बढाएको छु एमालेका नेताहरूको भनाइ के छ अर्थमन्त्रीले शिक्षा र स्वास्थ्यमा कमिसन नआउने भएको कारणले गर्दाखेरि चाहिँ बजेट कम छुट्याउनु भयो तर अरू क्षेत्रबाट कमिसन आउने भएको कारणले होइन शिक्षा स्वास्थ्यमा बसेर के के कमिसनका खेल गरे हिजोको सरकारले तपाईँलाई थाहा छैन र कमिसनका खेल को कोले गरे गरेका थिए भने तपाईँलाई थाहा होला नि त सबै त तपाईँ बाहिर आइराखेका थियो नि त चिज कुरा त्यसो होइन कुरा के हो भने शिक्षामा पनि बढाएको छ होइन अहिले प्राथमिकता कृषिलाई दिइयो कृषिमा अलि बढी बढाइयो शिक्षामा कम बढ्यो दिजितल कुरा त्यति मात्रै हो शिक्षा पनि बढाएको छ नबढाएको होइन हेड सरहरूलाई पाँच लाख रुपियाँ विशेष खर्च गर्ने दिएको छ ट्रेनिङको व्यवस्था गरेको छ डिजिटल्ली डिजिटल माध्यमबाट पढाउने कुराको व्यवस्था गरेको छ बाह्र क्लाससम्मका सबैलाई एउटा व्यावसायिक दक्षता दिने कुरा गरेको छ है उच्च शिक्षा नेपालमै पढ्ने डाक्टर इन्जिनियर अरू टनेल सनेल खन्ने सबै नेपालमै पढ्ने व्यवस्था गराउने कुरा गरेको छ आइटीको होइन यहाँ इनोभेसन सेन्टर कलेजहरू खोलेर आइटी नेपालमै पढ्ने विदेश पढ्न नजाने भन्ने बनाएको छ शिक्षा क्षेत्रको लगानी होइन यो शिक्षा क्षेत्रमा प्राथमिकता दिएको छ तर किसानलाई पेन्सन दिने कुरा त गर्नुभयो पैसा चाहिँ कसरी जुराउनु हुन्छ मलाई बताउनुहोस् त यो त योगदानमा आधारित पेन्सन हो पहिलो कुरा त किसानलाई उत्पादनप्रति है उनले गरेको श्रमको सम्मान गर्ने किसानलाई उत्पादनबाट फाइदा हुने स्थिति सिर्जना गर्ने जस्तो उनले उत्पादित गरेको वस्तु सरकारले किनिदिने मूल्य निर्धारण गरिदिने त्यसमा श्रमको मद्दत गरिदिने मलबिउको व्यवस्था गरिदिने सिँचाइको व्यवस्था गरिदिने कृषि एम्बुलेन्स उपलब्ध गराउने सङ्कलन केन्द्र बनाउने कोल्ड स्टोर बनाउने र किसानलाई त्यो उपयोग गर्न दिने र किसानले उत्पादन गरेको बिक्री हुन्छ भन्ने ग्यारेन्टी गरिदिने गरेपछि किसानले उत्पादनमा उनीहरूले अगाडि बढ्ने भए उत्पादनबाट उनले पैसा पाउने भए आफूले पाएको पैसाबाट केही निश्चित रकम उनले पेन्सन कोषमा राख्छन् त्यो उनले राखेको पेन्सन कोष अहिले सरकार तर्फबाट मैले एक अरब राखेको छु त्यो एक अरब फेरि कर्मश अरू भोलि राख्दै गएर रा। त्यो एउटा ठुलो देशभरिका किसानको ठुलो कोष बन्छ त्यो कोषलाई विभिन्न क्षेत्रमा लगानी गरेर त्यसबाट फाइदा पनि हुन्छ त्यो कोषको कोषले कमाउँदै पनि जान्छ र एउटा निश्चित समयपछि किसानबाट रिटायर भएपछि पेन्सन पाउने किसानले व्यवस्था गरी योगदानमा आधारित हो एउटा कोषमा पैसा सरकारले हालेको छ अर्को किसानले जम्मा गरेकोमा थप दस वर्ष जम्मा गर्दै जाने नीति पनि बनाएको छ दुईतिरबाट किसानलाई एउटा उत्साहित गर्ने किसानको जीवन पछि दु कष्टकर नहोस् रिटायर मेन्टपछि भनेर बनाएको व्यवस्था हो त्यसो स्रोतको अभाव हुँदैन स्रोतको अभाव हुँदैन किसान किसा, किसानहरूले पेन्सन पाउँछन् किसानले पनि आफ्नो योगदान गर्नुपर्छ सरकारले पनि थप्दै जाने हो अब चर्को मूल्य वृद्धि भइरहेछ त्यसलाई नियन्त्रण गर्नको लागि छ नि यो बजेटले काम गर्छ कि झन् जनता जन मारमा पर्छ मूल्य वृद्धि उपायहरू पनि समस्या धेरै छ दुईवटा पाटो छन् मूल्य वृद्धिका दुईवटा पाटो छन् एउटा मुख्य पाटो भनेको के छ भने अहिले हाम्रो मूल्य वृद्धि कोलाई कम गर्ने भनेको पहिला त हाम्रो आफ्नो उत्पादन हामी निर्भर हुन सक्नु पऱ्यो हाम्रो औद्योगिक उत्पादन हाम्रो कृषि उत्पादनमा गएर नै हामीले त्यसलाई कन्ट्रोल गर्न सक्ने हो अहिले अन्तर्राष्ट्रिय रूपमा रुस र युक्रेनको जो लडाइँ छ त्यसले धेरै खाद्य वस्तु पेट्रोलियम पदार्थमा र अरू कोइला लगायतका कुराहरू यो सिपिङका मतलब भाडाका कुराहरूमा अत्यधिक मूल्य वृद्धि हुँदाको मार आयात बढी हुने भएको हुनाले त्यसको मार हामीसित वस्तु आउँ वस्तु आउँदाखेरि मूल्य वृद्धि पनि आउँछ वस्तु त नेपालमा आउँदैन मूल्यवृद्धि पनि सँगसँगै आइपुग्छ त्यस कारणले यसरी आउँदा त्यसको मारमा हामी छौँ त्यसबाट हामी बस्ने भनेको के हो भने हामीले आयातलाई कम गर्दै जाने जसले वृद्धि पनि कम आयात होस् र नेपालमै बढी उत्पादन गरेर हामी आफ्नो एउटा उत्पादनमा आफू बाँच्न सक्ने अवस्था सृजना गर्दाखेरि त्यसलाई कन्ट्रोल गरिन्छ एउटा पाटो भाउ अर्को पाटो सरकारले अनुगमन नियमन गरेर सम्बन्धित मन्त्रालयहरू हुन्छ नि जसले आपूर्ति मन्त्रालयहरूले त्यसलाई अनुगमन नियमन गरेर एउटा मूल्यलाई निश्चित सीमाभित्र राख्ने गरी त्यो कुरालाई पनि सँगसँगै बढाउनुपर्छ र तेस्रो कुरा राष्ट्र ब्याङ्कले त्यसलाई पनि एउटा एउटा निश्चित सीमाभित्र मूल्यभित्र राख्ने गरी उसले पनि एउटा योजना तयार गर्नुपर्छ यसका समग्र अर्थतन्त्रसँग जोडेका विषय छन् होइन ऋण कति दिने लगानी कहाँ गर्ने कुन क्षेत्रमा गर्ने लगायतका कुराहरूबाट यो सबैलाई गर्ने मूल्यवृद्धि बढेको छ अहिले बढेको छ तर छैन होइन होइन राष्ट्र बैङ्कले संस्थागत रूपमा मलाई साथ नदिने भन्ने प्रश्न होइन कि प्रश्न के हो भन्दाखेरि अन्तर्राष्ट्रिय रूपले बढेको मूल्यलाई हामी तेलको मूल्य यहाँ नियन्त्रण गर्न सक्छौँ सक्दैनौँ नि तेलको मूल्य त त्यहाँबाट बढ्दै आउँछ दिनदिनै बढिराखेको छ हामीले यहाँ नियन्त्रण गर्न सक्दैनौँ हामीले सकेसम्म छुट दिने हो सरकारले छुट दिने कुरा गरिराखेका गर छ सस्तोमा दिइराखेको छ त्यो मूल्य धेरै छ कममा दिइराखेको छ सरकार घाटामा छ तर पनि सरकारले गरिरहेको छ जनतालाई हेल्प गर्नलाई मूल्य वृद्धि नहोस् भन्नलाई गर्ने त्यति हो तर त्यहाँको मूल्य तेलको मूल्य निर्धारण गर्न सक्ने क्षमता छ त हामीसित छैन त्यो त मूल्य वृद्धिले जनताको मार परिराखेको कुरा छ त्यसमा एकदम सरकार सरकार संवेदनशील हुनुपर्छ होइन हुनुपर्छ त्यसै कारणले आफ्नो अर्थतन्त्रलाई बोलियो बनाउने कुरा ल्याएको छौँ नि हामीले अहिलेको बजेटले नेपालको अर्थतन्त्रलाई बोलियो बनाउँछ कृषि क्षेत्रमा अहिले बोलियो बनाउँछ औद्योगिक क्षेत्रमा बोलियो बनाउँछ हामीले चा, चार पाँच किसिमका वस्तुहरू औद्योगिक कुरा कृषि उत्पादनका कुरा र सेवा क्षेत्र निर् हामीले निर्यात गर्ने भनेका छौँ सेवा भनेको आइटी क्षेत्रको सर्भिस हामीले निर्यात गर्ने भनेका छौँ यस क्षेत्रबाट हामीले विदेशी मुद्रा पनि यहाँ ल्याउन सक्छौँ व्यापार घरलाई कम गर्न सक्छौँ देशको उपपुजी निर्माणमा लगानी गर्न सक्छौँ यसरी हामीले देशको अर्थलाई बलियो बनाउने कुरा अहिलेकोले गरेको त्यस कारणले अहिलेको बजेट भनेको के हो भन्दाखेरि अहिलेसम्म आएका बजेटहरूमा एउटा रूपान्तरणकारी बजेट हो यसले आम किसानलाई गरिबलाई सबैलाई पनि समेटेको छ यसले व्यावसायिक क्षेत्रलाई पनि समेटेको छ यसले कर्मचारी तन्त्र सबैलाई पनि समेटेको छ होइन सबैलाई समेट मजदुरहरूलाई पनि यसले सङ्गठित गरेर उनीहरूको पनि कसरी रिभ्यू गर्ने भन्ने कुरा प्रस्ताव ल्याएको छ सबैलाई समेटेर ल्याएको हुनाले यो बजेटले सबैलाई उत्साहित पनि बनाएको छ यो कार्यान्वयन जाने क्रममा चुनौती छ कार्यान्वयनको सबैले भनेको सबैले भन्छ अठार खरबको बजेट ल्याउनुको पछाडिको एउटा कारण के छ सुन्नुहोस् साइजको कारण पनि म तपाईँलाई बताइदिउँ कि हाम्रो दस वर्षदेखिको ऋण तिर्ने सेड्युल यसै वर्ष पर्दो रहेछ ऋण त तिर्नु पऱ्यो नि पहिलादेखि ल्याएको ऋण त्यो ऋण तिर्ने पैसा पनि राख्नु पर्यो नि यसले त्यसले गर्दा साइज ठुलो भयो नत्र यो कम हुन्थ्यो त्यो त राख्नै पर्ने भयो होइन अहिले बाटो बन्द बन्दको बाटो बन्द गर्न त सकिँदैन स्कुल बनाउने कुरा त बन्द गर्न सकिँदैन यो ऋण पनि तिर्नु पऱ्यो त्यो कारणले साइज ठुलो भएको हो फेरि पनि हामीले अहिले ल्याएको बजेटले उत्पादन क्षेत्रमा है यसलाई अब अलि समावेशी क्षेत्रमा यसले सामाजिक न्यायको क्षेत्रमा गरिबी अन्त्यको क्षेत्रमा रोजगारी सृष्टिको क्षेत्रमा हाम्रो स्रोत साधन प्रयोग गर्ने वनको स्रोत ढुङ्गा खानी लगायतका स्रोतहरू परिचालन गरेर हामी आत्मनिर्भर हुनेतिर नै अगाडि ल्याएको हुनाले यो बजेट ले भोलि दिने रिजल्ट भोलि दिने रिजल्ट परिणामपछि तपाईँ चाहिँ दुई वर्ष तिन वर्षपछि फेरि कुरा गरौँला व्यापार घाटाको फेरि कुरा गरौँला यहाँबाट अहिले निक, निका निकासी हुने वस्तुहरूको हामी कुरा गरौँला त्यति बेला यो सही थियो गलत हो त्यति बेला पुष्टि हुन्छ है त्यसमा यो बजेट कारण विश्वास कार्यान्वयन कार्यान्वयनको लागि अहिले हामीले के पनि गर्दैछौँ भने प्र प्रधानमन्त्री कार्यालयमा केही कानुनहरूलाई संशोधन गर्ने तयारी पनि भएर केही कानुनहरू संशोधन गर्नुपर्छ जसले बजेट कार्यान्वयनमा ढिला सुस्ती हुने अवस्था छ त्यसलाई पनि सच्याएर संयन्त्रलाई पनि सुदृढ गरेर लग्दा यो कार्यान हुन्छ र गर्न सकिन्छ राष्ट्रपतिको गभर्नरले तपाईँलाई साथ दिनु होला महाप्रसाद अधिकारीले दिनु पऱ्यो नि संस्थागत रूपमा नदिने भन्ने प्रश्नै भएन किन नदिने तपाईँहरू उहाँको बिचमा बोलचालै छैन हुन्छ किन अर्थमन्त्री गभर्नरको बिचमा कुनै त्यस्तो ठुलो समस्या छैन छैन नियमअनुसार उहाँमाथि छानबिन गर्ने मैले अगाडि बढाएको हुँ अदालतले त्यसलाई नगर भन्यो संस्थागत रूपमा दुईवटा संस्थाको सुमधुर सम्बन्ध छँदैछ नि त्यसले केही समस्या तपाईँलाई काम गर्नु कुनै समस्या छैन ढुक्क भएर काम गर्न पाउनुभयो ढुक्क भएर काम गर्ने हो नि त पछिल्लो समय तपाईँमाथि जसरी समाचारहरू मिडियामा आइरहेको न यो पिटाएर गलत ढङ्गले लेखेर मात्रै सत्य स्थापित हुँदैन एकछिनलाई भ्रम दिन सकिएला मेरो जीवनकालभरिमा म त आ, दोल्दु म त र रहन्छु नि मैले म जुन बेला पनि जवाब दिन तयार छु जुन बेला पनि गल्ती गर्नु भएको छैन म जिम्मेवारी लिन तयार छु बुझ्नु भएन म सम्पूर्ण जिम्मेवारी जिम्मेवारीका साथ मैले भनेको संसद म जिम्मेवारी लिन तयार छु र यसले मैले ल्याएको नीतिले भोलि पुष्टि हुँदै जान्छ के चिज हो यो भन्ने कुरा पुष्टि हुँदै जान्छ यसले कारणले बताउँदै जान्छ जनताले त्यति बेला यो कुरा अहिले भ्रम जे सिर्जना गरे जनताले बुझ्दै जान्छ त्यसमा तपाईँले राम्रो बजेट ल्याउनु ल्याउनुभयो कि यो बजेटले छ नि नेपाली जनताको जनजीवनमा ठुलो किसिमको असर पार्छ आर्थिक रूपमा सम्पूर्ण नेपाल बनाउन अब नेपाली जनता छ नि यसले सुन्नुहोस् आम नेपाली आम नेपाली त्यति बजेटले आफै बनाउने होइन जो नीति आएको छ बजेट आएको छ यसमा आम जनताको परिचालन विभिन्न सेक्टरबाट सबै परिचालित हुनु पऱ्यो सरकारले पनि यही जिम्मेवारी लिनु पऱ्यो ब्युरोक्रेसीले जिम्मेवारी लिनु पर्यो त्यसपछि तपाईँहरू सञ्चारकर्मीले जिम्मेवारी लिनु पर्यो मैले रिटायर भएका सबैलाई पनि सामेल गर्ने भनेको उहाँहरूले जिम्मेवारी लिनु पर्यो आम किसान नागरिक सबै लिएर हामी देश बनाउनुपर्छ है अब हामी आफ्नो बनाउनुपर्छ है भन्ने आफ्नो उत्पादन आफ्नो उपभोग भन्ने नारा होइन मेड इन नेपाल मेक इन नेपाल भन्ने नाराहरू जे छन् औद्योगिक क्षेत्रबाट आएका यी सबै नारालाई उत्साहित ढङ्गले कार्यान्वयन गरी जाँदाखेरि हाम्रो देश हामी आत्मनिर्भर ठाउँमा पुर्याउँछौँ बेरोजगारी समस्या बेरोजगारी समस्या अहिले मैले तोकेर भनेको छु होइन कति बेरो रोजगार थप्दै जाने भन्ने एकदम लक्ष्य किटान गरेर भनेको छु कृषि क्षेत्रमा थुप्रैलाई रोजगारी पर्यटन क्षेत्रमा थुप्रै रोजगारी होइन वन जङ्गलको क्षेत्रमा थुप्रै रोजगारी औद्योगिक क्षेत्रमा थुप्रै रोजगारी थप्दै जाने हो रोजगारी थप्दै गएर हामीले कृषि क्षेत्रमा आर्षिक जनसङ्ख्यालाई अन्य क्षेत्रमा सार्दै जाने हो र रोजगारी वृद्धि गर्दै जाने हो यो नीतिभित्र छ होइन त्यो सबै सङ्कटलाई मोचन गर्ने बजेट हो यो सबै सङ्कट मोचन गर्ने हो यो देशको त्यो सङ्कटलाई समाधान गर्ने एकातिर सङ्कट छ भने एकातिर सङ्कट समाधान गर्न ल्याएको बजेटलाई अनि अनि उल्टो कुरा गर्ने त्यही सङ्कट ल्याइसके तपाईँको कुर्सी चाहिँ सङ्कटमा पऱ्यो नि त फेरि छैन मेरो कुर्सी किन सङ्कट पर्छ राजीनामा त सबै पार्टी गरेछ होला माओवादी केन्द्रले किन नगर्नु तर नेताहरू त खुसी हुनुहुन्न होइन कोही नेता खुसी नहुन सक्छ त्यो अर्कै कुरा हो व्यक्तिगत रूपमा कोही बेखुसी होला त्यो अर्कै कुरा हो संस्थागत रूपमा पार्टीको छ है व्यवसायी खुसी छ कर्मचारी खुसी छ प्रहरी खुसी छ सबै खुसी छ सोध्नुहोस् प्रचण्डसँग तपाईँको बारम्बार कुराकानी हुन्छ प्रचण्ड खुसी हुनुहुन्छ तपाईँ ल्याएको बजेटबाट प्रचण्ड मेरो नेता उहाँको निर्देशनमा प्रधानमन्त्रीको निर्देशनमा ल्याएको बजेट हो मैले प्रचण्ड र प्रधानमन्त्रीको निर्देशन आएको बजेट हो प्रधानमन्त्री खुसी हुनुहुन्छ हुनुहुन्छ प्रधानमन्त्रीले तपाईँलाई हटाउने सम्भावना छैन अर्थमन्त्रीबाट होइन मलाई किन हटाउने बाहिर त्यही चर्चा छ अब चर्चा भएर तपाईँ पनि हट्दै होइन यो कुरा त मलाई गठबन्धनको नेतृत्व गर्ने भनेको छ गठबन्धनको नेतृत्व गर्छु नि त म त अध्यक्ष प्रधानले गर्नुभएको छ प्रधानमन्त्रीले गर्नुभएको छ मैले उहाँलाई सपोर्ट गर्नुप होइन म माथि हमला गरेर गठबन्धन तोडिन्छ भन्ने कसैले बुझाएको छ भने त्यो भ्रम मात्रै हो त्यसो भए यो गठबन्धन कसरी तोड्न पनि सक् सक्दैन र तपाईँ चुनावी सरकारको अर्थमन्त्री हो हो तपाईँ चुनावसम्म अर्थमन्त्री रहिरहनुहुन्छ त्यो त प्रधानमन्त्री सोध्नु न नपत्याए होइन प्रधानमन्त्रीले तपाईँको पक्षमा ओकालात गरिसक्नुभयो जनादन शर्माले राम्रो बजेट ल्याउनु भएको छ भने प्रधानमन्त्री भन्छ नि प्रचण्डले पनि प्राइम टाइम टेलिभिजनको पाँचौँ वार्षिकसम्म जनदन शर्माले राम्रो बजेट ल्याउनु भएको छ भने तपाईँको मन्त्री र प्रचण्ड अध्यक्षले मात्रै भन्नुभएको छैन है जनताले पनि भनेका छन् सबैले भनेका छन् किनभने अब एउटै कुरा गरेका छन् कार्यान्वयन गर्छौ कि गर्दैनौ

शिक्षामा सुधार गर्ने स्वास्थ्यमा सुधार गर्ने औद्योगिकरण गर्ने देशलाई आत्मनिर्भर बनाउने कामको नेतृत्व गरे बाबुत मैले राइनामा दिने <laughs> तपाईँले बजेट निर्वाहमा चाहिँ बिचौला ल्याएर चाहिँ सवारी गराउनुभयो अरे त्यस्तोमा अर्थमन्त्रीलाई कारवाही नगरे के गर्ने भनेर मान्छेहरूले भन्छन् कि हिजो बिचौलियालाई ल्याउनेहरूले गरेको शङ्का हो म कोही बिचौलियालाई ल्याउँदैन मेरो बिचौलिया कोही बिचौलियासित मेरो कोही सरकार छैन है मैले जो ल्याएको छु आधिकारिक मान्छे ल्याएको छु आधिकारिक मान्छेले काम गरेका छन् तपाईँकै पार्टीका नेता वर्षमान पुनले पनि त बजेटप्रति असन्तुष्टि व्यक्त गर्नु पनि तपाईँलाई थाहा छ उहाँ के रे वर्षमानले संसदमा बोलेको सुन्नु भएन राम्रो बजेट छ भनेर बोलेको तपाईँलाई विश्वास छ वर्षमानको तपाईँलाई समर्थन छ होइन अब उहाँले औपचारिक रूपमा बोल्नु भएको छ त्यही भित्रभित्र के छ मैले कसरी भन्छु केपी शर्मा ओली र वर्षमान पुनको बिचमा भेटभाट त भएर कुराकानी भएर थाहा पाउनु भएको छ त्यो त हिजो मात्रै एउटा कार्यक्रममा हुनुहुन्थ्यो उहाँ पनि होइन त्यो राजनीतिक कुरा होला नि उहाँको आफ्नो कुरा होला त्यो त्यतातिर मलाई अहिले धेरै भन्नु छैन श्रेष्ठ र ओलीको बिचको सम्बन्ध थाहा छैन अहिले पार्टीको आन्तरिक कुरा हो यो त्यो यो कुरा नगरौँ है यो कुरा नगरौँ म यति मात्रै भन्छु म फेरि विश्वासका साथ भन्छु मैले अहिले सामान्य प्रधानमन्त्री अध्यक्ष कमरा प्रचण्डको निर्देशनमा उहाँहरूको सल्लाहमा देशभरिका सबै सरकारवाला गरिब उत्पीडित कर्णाली मधेसका दलितहरूको महिलाहरूको खेलाडीहरूको स्वास्थ्यकर्मीहरूको विज्ञहरूको आम जनताको माननीयहरूको सञ्चारकर्मीहरूको सबैको सुझाव लिएर यो देशको लागि अहिलेको लागि आवश्यक बजेट ल्याएको यसले देशको प्रगतितिर लैजान्छ देशलाईको आर्थिक समृद्धितिर लैजान्छ आर्थिक स्थिरतातिर लैजान्छ उत्पादनशीलतातिर लैजान्छ यही हो मैले भने यसपटक तपाईँ अर्थमन्त्री भइसकेपछि तपाईँको जनतामा लोकप्रियता घटेको छ कि छैन जनता जान चाहन्छन् बताउनुहोस् त त्यो तपाईँ गरौँ न मापन मैले लोकप्रियता मेरो आफै मैले मापन गर्ने हो र तपाईँले गर्ने हो नि त्यो त नैतिकता हुन्छ नि जनताले गर्छ निजी होइन राजीनामा कुनै गल्ती गरेको हुनु पर्यो कुनै देशलाई घात गरेको हुनु पर्यो जनतालाई घात गरेको छ जनतालाई राम्रो गरेपछि अनि के के अनि त्यो चाहिँ छोडेर हिँड्दिउँ अनि जसले जसले यो भत्काउनु खोजिएका छन् जसले यहाँ यो यो के अरे गठबन्धन भत्काउनु खोजिआएको छ जसले यहाँको अर्थतन्त्रलाई बिगार्न खोजिएको छ तिनको जिम्मा म हिँडौँ त्यही हो नैतिकमन्त्री भएपछि एक रुपियाँ एक रुपियाँ मैले कसैबाट लिएको पनि छैन म कहिले खाना पनि खाँदैन त्यो बसेलले अब को हुँदाखेरि खानुभयो उहाँलाई थाहा होला होइन यो यो कुरा

पनि आजै नेपाल टेलिकमको फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ